आदरणीय श्रोता नमस्कार, साझा चौतारीमा यहाँलाई स्वागत छ। म युवराज भट्टराई, नेतादेखि जनतासम्म सबैको चौतारी हो साझा चौतारी। साझा चौतारीमा हामी विविधता दिने प्रयत्न गर्छौँ, महत्त्वपूर्ण विषयमा चर्चा गर्छौँ, विश्लेषण गर्छौँ, त्यसै गरी कुराकानी गर्छौँ। तपाईँ देश विदेश विभिन्न भूभागमा रहेर रेडियो सेट त्यसै गरी अनलाइन मार्फत कार्यक्रम सुनिरहनु भएको छ। रेडियो सेटमा 89.1 MHz, अनलाइनमा www.fmplusnepal.com, त्यसै गरी नेपाली पात्रो तथा हाम्रो पात्रो एप्लिकेसन। आजको कार्यक्रममा हामी नेपाली कङ्ग्रेसका नेता, तरुण दलका पूर्व महासचिव अनिल कृष्ण प्रसाईसँग समसामयिक विषयका साथै उहाँ कृषि सम्बन्धी विशेषज्ञ भएका कारणले कृषिमा पनि केन्द्रित रहेर कुराकानी गर्छौँ। नेताजी स्वागत छ यहाँलाई। धन्यवाद। आनन्दै हुनुहुन्छ? ठिकै छु, राम्रै छु। तरुण दलको महासचिव आजभन्दा निकै अगाडि भइसकेका मान्छे तपाईँ होइन, लगभग त्यो चाहिँ नेपाली कङ्ग्रेसका नेताहरू, नेता भइहालेका मान्छेहरू नै त्यो पदमा पुग्ने खालको चलन पनि छ होइन। अब तपाईँको अध्यक्ष हुनुभएका बालकृष्ण खाँड मन्त्री धेरैचोटि भइसक्नुभयो, गृहमन्त्री हुनुहुन्छ अहिले, शेरबहादुर देउवाको विश्वास पात्रको रूपमा चिनिनुहुन्छ। तपाईँ चाहिँ अलिकति कहीँ कतै हराएको हो कि राष्ट्रिय राजनीतिको अथवा सिनारियोमा नदेखिएको हो कि भने जस्तो छ, यो किन भइराखेको छ? यसको मुख्य कारण चाहिँ के हो भने राजनीतिको विभिन्न पाटो हुन्छ, चरण हुन्छ, र जिल्लाको वस्तुस्थितिमा पनि राजनीति अडिँदो रहेछ। झापा जिल्लाको पोल्टिसमा राष्ट्रिय राजनीतिमा हामी हुँदाखेरि नेभी सङ्घ तरुण दलमा हामी राष्ट्रिय राजनीतिमा खायौँ, युनिभर्सिटीदेखि लिएर राष्ट्रिय राजनीतिमा हुँदाखेरि झापाको राजनीतिमा हामी प्रवेश गरेको 2048 सालको चुनाव पछाडि हो। यहाँ आएर काम सुरु गरेको त्योभन्दा अगाडि हामी विद्यार्थी राजनीतिमा थियौँ। त्यस पछाडि पनि नेपाल तरुण दलको केन्द्रीय समितिमा गएर त्यसमा क्रमिक रूपमा त्यसको अगाडि बढिराखेका थियौँ। अब त्यस अवस्थामा झापाको राजनीतिमा सिके बुवा हाम्रो पार्टीको अत्यन्तै तत्कालीन त्यति बेला आदरणीय व्यक्तित्व हुनुहुन्थ्यो, उहाँको छत्रछायामा हामीले राजनीति सुरु गरेका हौँ। उहाँको आदर्शमा, उहाँको वैचारिक राजनीतिक सबै कुरा, उहाँको सैद्धान्तिक विचारमै नै हामी प्रभावित भएर राजनीतिमा आएका हौँ। बिपी पछाडिको मेरो नेता पनि उहाँ नै हो। उहाँको जब दिवसाना भयो, जब राजनीतिक रूपमा उहाँ झापामा कमजोर हुनुभयो अथवा उहाँको स्वर्गवास भयो भइसकेपछि, हामी जस्ता मान्छे इमान्दार कर्मठ राजनीतिलाई अगाडि बढाउनलाई, वैचारिक रूपमा अगाडि बढाउनलाई सक्षम योग्य मान्छेहरूमा अलिकति पछाडि बस्नुपर्ने अवस्था सिर्जना भएकै हो, किनभने तत्कालीन जिल्लाको नेतृत्वले त्यति धेरै हामीलाई ध्यान दिएन। अब सधैँ पछाडि हो त? त्यस्तो त पक्कै पनि छैन, किनभने योभन्दा अगाडिको चुनावमा धेरै वर्षको सङ्घर्ष पछाडि विगतको प्रदेशसभाको चुनावमा मलाई नेतृत्व गर्नलाई पार्टीले टिकट दिएर पठाएको पनि हो। तर त्यो तत्कालीन समय ज्यादै अप्ठ्यारो र जटिल थियो, त्यो त सर्वविदितै छ, किनभने वाम गठबन्धनको नाममा यहाँ भएका सबै पार्टीहरू एक ठाउँमा उभिएका थिए। त्यति मात्रै नभएर राजावादी पार्टी, घोर दक्षिणपन्थी पार्टी, राप्रपा समेत यहाँ झापाको सिक्वेन्समा उनीहरूसँग मिल्न गयो। त्यसले गर्दाखेरि थोरै भोटले म हारेँ त्यति बेला। त्यो धेरै यहाँका आम मान्छे, आम जनताले पनि अनिल प्रसाईँ आउँदाखेरि राम्रो हुन्छ नै भन्ने हिसाबले मतदान गरेका थिए। लगभग 18-19 हजारभन्दा बढी भोट मैले ल्याएँ त्यति बेला। त्यति बेला ल्याउँदाखेरि पनि म थोरै भोटले हारेँ। अब त्यो त्यहाँको त्यति बेलाको वर्तमान परिस्थितिको त्यो अवस्थालाई नै मैले बुझेको छु। यसपालि पनि अब सङ्घ र प्रदेशको चुनावको चर्चा छ, सायदै यो साताभित्रै घोषणा पनि हुनुपर्ने अवस्था छ। निर्वाचन आयोगको कुराले अनुसारले हो भने त घोषणा भइसक्नु पर्थ्यो, मिति तय भइसक्नु पर्थ्यो, अलिक पर सार्नै खोज्दैछ अहिलेको सरकारले पनि भन्ने किसिमका कुराहरू पनि छन्।
के भागभण्डा के मिलेको छैन के छैन नेपालको राजनीतिमा त्यही नै अवस्था छ। अब फेरि चुनाव हुँदा चाहिँ तपाईं यहाँ उम्मेदवार हो कि हैन? अब पार्टीले टिकट नदिन्जेलसम्म त म उम्मेदवार हुँ भनेर भन्न मिल्दैन। तर राजनीतिक जुन यहाँको जनताको भावना विगतमा त्यस्तो जटिल अवस्थामा पनि पार्टीको मत भन्दा 5-6 हजार भोट बढी ल्याउने उम्मेदवार मलाई लाग्छ देशभरिमा कमै त्यस्तो व्यक्तित्वहरू छन्। त्यो त्यति समयमा मैले त्यति भोट ल्याउने मान्छेलाई अब पार्टीले यो मान्छेले जित्छ हार्छ भन्ने विषयमा अध्ययन पक्कै गरेकै छ, त्यो गरेर उनीहरूले निर्णय गर्छन् भन्ने मलाई विश्वास छ। मानौ तपाईँले उम्मेदवारी प्राप्त गर्नुभयो, नेपाली कङ्ग्रेसले अथवा अहिलेको गठबन्धनले तपाईँलाई उम्मेदवार बनायो होइन, फेरि पनि त हिजो र आजको सिनारियो त फरक छ नि। गठबन्धन हुँदै गर्दा पनि नेपाली कङ्ग्रेस सत्तामा छ, अब कतिपय परिस्थितिले हेर्दाखेरि नेपाली कङ्ग्रेसको लोकप्रियता बढे जस्तो चाहिँ देखिँदैन। अब कि तपाईँको लोकप्रियता वा त बढ्नु पर्यो, नेपाली कङ्ग्रेसको लोकप्रियताले त फेरि पनि गाह्रो होला जस्तो देखिन्छ नि त। त्यस्तो अवस्था चाहिँ होइन, किनभने नेपाली कङ्ग्रेसको एउटा सस्टेनेबल पार्टी हो। यो पार्टीमा लामो समयदेखि हामी काम गर्दै झन्डै 45 वर्षदेखि म काम गर्दै आएँ। यसको कहिलेकाहीँ आवश्यकता बढेको देखिन्छ, कहिलेकाहीँ कमजोर भएको जस्तो देखिन्छ। तर यस यो पार्टी बेगर यो देशको राजनीति अगाडि बढेको चाहिँ देखिँदैन। अहिले पनि विगतको चुनाव पछाडि लगभग दुई तिहाईको वाम गठबन्धन भन्न नेकपा एमालेको जुन नेतृत्व थियो त्यति बेला भनिन्थ्यो अब नेपालको राजनीतिमा नेपाली कङ्ग्रेसले कम्तीमा पनि 20 वर्ष नभए 50 वर्ष पनि हेर्न सक्दैन, यसले भ्याउँदैन भन्ने किसिमको थियो। तर के देखियो भने उनीहरू आपसकै झैझगडा, उनीहरूको आपसकै द्वन्द, आपसकै विमेल र नेपालको राजनीतिमा कुनै अप्ठ्यारो जटिल अवस्था नै आयो भने तपाईँहरूले उदाहरणै लिन सक्नुहुन्छ। संविधान सभाको बेलामा पहिलो चुनावमा 64 माओवादीले नेतृत्व गर्यो, देशको ठुलो पार्टी माओवादी भयो, तर उसले संविधान दिन सकेन। त्यस पछाडिका पनि धेरै कम्युनिस्ट नेतृत्वबाट प्रधानमन्त्री भए, उनीहरूले दिन सकेन। अन्तत्वगत नेपालको शालीन भद्र र समाजमालाई जहिले पनि आफ्नो केही दिएका मात्रै व्यक्ति सुशील कोइराला प्राइम मिनिस्टर हुनुभयो। उहाँको प्राइम मिनिस्टर भइसकेपछि संविधान सभामा काङ्ग्रेसको बहुमत पनि आयो र संविधान दिन पनि सक्यौँ। त्यसकारण नेपालका इतिहास, विभिन्न कालखण्डका इतिहासका क्रम हेर्दाखेरि पनि नेपाली कङ्ग्रेसको नेतृत्व बेगर नेपालको राजनीतिमा परिवर्तन भएको छैन। 64 सालमा पनि माओवादीको त्यत्रो ठुलो जनयुद्ध भयो, त्यत्रो ठुलो आयो, तर नेपाली कङ्ग्रेसले जब साथ दियो तब मात्रै राजतन्त्र उन्मूलनको बाटोमा गयो। त्यसकारण नेपाली कङ्ग्रेस बेगर यो देशको राजनीतिमा अगाडि बढ्न सक्ने कुनै राजनीतिक शक्तिको हैसियत छैन। तपाईँले भनेको कुरालाई त अब नजरअन्दाज गर्न सकिँदैन, नेपाली कङ्ग्रेसको भूमिकाको सन्दर्भमा हो, व्यवस्था परिवर्तनको सन्दर्भमा कुनै समयमा नेतृत्वदायी भूमिका निर्वाह गर्ने कुरामा नेपाली कङ्ग्रेसले गरेको छ, तर अवस्था परिवर्तनको सन्दर्भमा होइन, देशमा सुशासन कायम गर्ने सन्दर्भमा, अहिले नै हेरौँ न सुशासनको सन्दर्भमा तपाईँलाई नै 10 कति नम्बर दिनुहुन्छ यो सरकारलाई भन्यो भने तपाईँ कति नम्बर दिनुहुन्छ? ल यही 1-2 महिना 3 महिना पछिल्लो समयमा आयो भने नम्बरिङको कुरा तपाईँको यो सत्तामा, यो एउटा नेपालको राजनीतिमा एउटा के छ भने सत्तामा बसेका पार्टीहरू मलाई लाग्छ जुनसुकै पार्टी बसे पनि पपुलर देखिँदैन, किनभने उनीहरूको जनताको आकाङ्क्षा काम राम्रो गर्दैन। सुन्न, जनताको आकाङ्क्षा र महत्त्वाकाङ्क्षा पनि ठुलो छ, त्यही अनुसार पार्टीका नेताहरू पनि अगाडि जान सकिएको देखिँदैन। त्यो कारणले अलिकति कङ्ग्रेसको अहिलेको वर्तमान अवस्थामा कङ्ग्रेसले केही गरेन कि भन्ने किसिमको देखिएको हो। तर पनि नेपालको राजनीतिमा चुनावको उसको स्थानीय चुनावको चुनावको बेलामा, अर्को अब राष्ट्रिय चुनावको बेलामा, विगतका चुनावमा पनि कङ्ग्रेसले गरेको चुनावमा यो धाँधली यस्तो किसिमको अब्जस अहिलेसम्म आएको छैन। नेतृत्व गर्ने र एउटा निकास दिने कुराको सन्दर्भमा हो, परिवर्तनको सन्दर्भमा भन्यो भने अहिले के छ भने जस्तै अब जनताको जनजीविकाका सवालहरूमा, देशमा सुशासन दिने सवालमा, यसमा चाहिँ नेतृत्वदायी भूमिका काङ्ग्रेसले निर्वाह गर्न नसक्ने
अनि यही अवस्थामा सधैँभरि हामीलाई भोट दिइरहन्छन् भन्ने यो विश्वास चाहिँ कस्तो खालको विश्वास हो भन्ने क्या. जस्तै हामीले हेऱ्यौँ नि, अलिकति नेतृत्वले जनतामा आशा जगाउने देखियो भने त जनताले परिवर्तन खोजिराखेका छन् भन्ने कुरा चाहिँ स्थानीय तहको निर्वाचनले पनि छनक दिएको छ. त्यो त दिएको छ नि. हेर्नु है, अहिले तपाईँको चाहिँ जनता चाहिँ एउटा मान्छेले भन्दाखेरि हजारौँ जनता तपाईँको चाहिँ ढुङ्गा बोक्न जान रेडी छन्. जनता त त्यो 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 प्रवृत्तिका हुन् नि त नेपाली जनता त होइन. तर त्यसलाई डोर्याउने खालको नेतृत्व किन आउन सक्दैन. जस्तै तपाईँकै सन्दर्भमा, तपाईँहरूको म युवा नेताहरूको सन्दर्भमा कुरा गर्छु क्या, नेतृत्वले माथि प्रश्न चाहिँ उठाउनै नसक्ने, नेतृत्वले व्यथिति पार्टीभित्रमा बढेको सन्दर्भमा प्रश्न उठाउनै नसक्ने, त्यसलाई चिरेर जानै नसक्ने, मात्रै के भने नेतृत्वले बाटो छोपिदियो, मलाई हात तानेर नेतृत्वले अगाडि लानुपर्छ, अझ म चाहिँ जसले हात तान्छ ऊभन्दा ठुलो नेता हुनुपर्छ भन्ने खालको प्रवृत्तिले गर्दाखेरि मूल पार्टीहरूमा अहिले काङ्ग्रेसको मात्रै कुरा होइन, एमालेको पनि त्यही हो, माओवादीको पनि त्यही हो. अब तपाईँहरूले यी सबै कुराहरू चिरेर आउने बेला कहिले त भन्ने. अब यसमा त म तपाईँलाई स्पष्ट भन्छु, पार्टीको जुन राष्ट्रिय महाधिवेशन भइसकेपछि नेपालको राजनीतिमा हामीहरूभन्दा पछि नै राजनीति गरेका भाइहरू गगन थापा, विश्व प्रकाश जस्ता अहिलेको सन्दर्भलाई आवश्यकता बुझेर नै आम पार्टी कार्यकर्ताले त्यो लिडरसिप तयार गरिसकेको, महामन्त्री पार्टीको नेपाली कङ्ग्रेसको महामन्त्री भन्ने पद त्यति सामान्य होइन. त्यो पदमा त्यहाँ पुर्याइसकेपछि अहिले अब एउटै व्यक्ति प्रधानमन्त्री भइराख्नुपर्छ, त्यो त्यो सोचले नेपाली कङ्ग्रेसलाई अगाडि बढाउन सक्दैन भन्ने चिन्तन बढेकै छ. त्यसमा कुनै दुई मत छैन. र हाम्रो त महामन्त्री गगन थापाले घोषणा पनि गर्न सक्छ, अब कमिङ प्रेसिडेन्ट, आई एम कमिङ प्रेसिडेन्ट, प्रधानमन्त्री म प्रधानमन्त्री हुन्छु भनेर उहाँले भनिसक्नु भएको छ. भन्नु मतलब के हो भने अब देशलाई नयाँ सिराबाट अगाडि बढाउनु पर्छ, युवाको नेतृत्वबाट अगाडि बढाउनु पर्छ, र युवामा सूझबुझ पनि छ, र अहिले नयाँ टेक्नोलोजी र आजको विश्वको जुन राजनीतिक प्रभावमा युवाहरूले नै दखल दिन सक्छन् र नयाँ भिजन र नयाँ कार्यक्रम ल्याएर देशलाई चलाउन सक्छन्. र त्यो भएन भने अब देश यथास्थितिमा चल्यो भने यथास्थितिका पुराना पार्टीहरू यथास्थितिमै समाप्त हुने अवस्था पनि आउँछ भन्ने उद्देश्यले नै अहिले यो विषय यो आइराखेको छ. त्यस कारण हामी पछि फर्किन चाहिँ लागेका छैनौँ भट्टराईजी, हामी अगाडि नै बढ्न लागेको हो. तर समय, परिस्थिति र सान्दर्भिकता, कार्यकर्ताहरूको भावनालाई पनि त सँगै लिएर जानु पर्यो. त्यो त्यति मात्रै हो अप्ठ्यारो. त्यसलाई अगाडि हामीले कन्भिन्स गरेर कार्यकर्तालाई अबको देशको नेतृत्व यसरी गर्दा हुन्छ भन्ने किसिमले लान सक्यौँ भने त त्यसलाई त्यो त सफलै छ. अब नेपाली कङ्ग्रेस पछाडि फर्केर जाने अवस्थामा, नेपाली कङ्ग्रेसमा राजनीतिको हिसाबले गगन, विश्वप्रकाश तपाईँले भनिहाल्नुभयो, त्यहाँभन्दा धेरै अगाडिको तपाईँको राजनीति हो. उहाँहरू एउटा पेलेर चिरेर पनि आइसक्नुभयो होइन. तर तपाईँले चाहिँ त्यो चिर्ने कसरी त होइन. अब त्यो के छ भने अब जनताको जनतासँग गइराखेका छौँ हामी पनि, ग्राउन्ड रियालिटीकै लिडर हौँ हामी, जनतासँगै जोडिएर जाने काम गरेर जाने कार्यकर्ता भएको हुनाले तपाईँलाई थाहा छ विगतको 30 वर्ष हामी पञ्चायत यो माओवादी द्वन्द्वको कारणले हामीले आफ्नो घर थाकथलो छोडेर बाहिर बस्नु पऱ्यो. करिब करिब काठमाडौँमा म 30 वर्ष बसेँ. त्यो चाहिँ आफ्नो यो क्षेत्रको राजनीतिमा त्यतै धेरै प्रभाव रहन सकेन जस्तो मलाई लाग्थ्यो. मेरो म चुनाव जितेरै जान्छु भन्ने मलाई लागेको थियो, तर म अझै पनि जोडिन बाँकी नै रहेछ भन्ने उद्देश्यले म त्यस पछाडि यहीँ आएँ. 5 वर्षदेखि म यहाँ निरन्तर रहेको छु. म एउटा कृषि विज्ञ, एउटा साइन्टिस्ट, मैले त्यसलाई पनि चुनाव हारेपछि निराश भइनँ. एउटा कृषि क्याम्पस, कृषि वन विश्वविद्यालयबाट सम्बोधन ल्याएर क्याम्पस खोलेर आज बिएससी एजीको विद्यार्थीहरू पढाउने काम गरिराखेको छु. कलेज यो क्षेत्रमा खोलेर आइरहेको छु. अब कसै कसैको अब भिजनली भिजनको हिसाबले मान्छेहरू जालान्, मिडियाले पनि पपुलर बनाउन सक्ला. तपाईँहरूले साथ दिनुपर्छ. म त यो क्षेत्रको एउटा आमूल कृषि परिवर्तन, कृषि क्रान्तिलाई लिएर अगाडि जाने पक्षमा छु. म त यहाँका किसानहरूको अझै पनि यो देशमा झन्नै के अरे 68% किसान छन् हाम्रो क्षेत्रमै भन्यो भने यहाँ अहिले झन्नै 83% मान्छे किसान छन्. तपाईँ कृषिको सन्दर्भमा त एउटा विज्ञ हो,
कृषि अध्ययन को पाटोले कृषि क्षेत्र में तपाईको अध्ययनले अनुसन्धानले विभिन्न पाटोबाट तपाई कृषि में अग्रणी हुनुहुन्छ तर फेरि त्यही कुरा कहाँ जोडिन्छ भने तपाई कृषि को जानकार हुँदा हुँदै पनि कृषि को अवस्था देश में परिवर्तन होने सन्दर्भ में अथवा तपाईहरुले त्यो कृषि को परिवर्तन का निमित्त कृषि क्षेत्र में सकारात्मक सन्देश प्रवाह करने गरी काम गर्नु पर्छ भन्ने सन्दर्भ में पनि नेतृत्वलाई दबाब दिन सकेको चाहिँ देखिँदैन। हेर्नु है त्यो छनक्य त अहिले पनि जनताले मल पाएन। हेर्नु है हैन अहिले पनि यो देशमा 20 औं 30 औं वर्षदेखि समस्या छ मल पाएन। यसमा म के भन्छु भने पहिलो कुरा यो देशमा कृषि मल को समाधान गर्नको लागि हामीले आफ्नै मल उद्योग स्थापना गर्न सक्नु पर्छ। राज्यले नै त्यो व्यवस्था गर्न सक्नु पर्छ। यहाँ र मेटेरियल तयार नभए पनि विदेशबाट ल्याएर र मेटेरियल ल्याएर उद्योग सञ्चालन गरेर किसानहरूलाई व्यवस्थापन गर्न सकेको खण्डमा त्यो समस्या आउने थिएन। हामी डिपेन्डेन्ट भयौँ, अर्को देशको डिपेन्डेन्ट भयौँ, अर्को देशले दिए भने हामी पाउने नदिए नपाउने। र अर्को के भयो भने यसपालिको सन्दर्भ चाहिँ अलिकति अप्ठ्यारो छ। विश्व राजनीतिमा अलिकति धेरै ध्रुवीकरण भयो, विश्वयुद्धको लगभग विश्वयुद्धको अवस्थामा पनि सिर्जना भइरहेको छ र जुन देशबाट मल आउनुपर्ने र त्यसको मूल्यको जुन हिसाब छ अहिले तपाईँ भन्नुहुन्छ भने विगतको वर्षको भन्दा 4 गुणा बढी मल अहिलेको भाउ बढेको छ। त्यसलाई राज्यले अनुदान कति दिने र कतिमा व्यवस्थापन गर्ने विषय पनि आफ्नो ठाउँमा होला। अर्को कुरो के रह्यो भने तत्कालीन समयमा मल व्यवस्थापन गर्नलाई दिएका जिम्मेवार जो मान्छेहरू ठेकदार जुन ठेक्का प्रवृत्ति छ त्यो ठेक्का प्रवृत्तिले पनि नेपालको राजनीतिमा ठूलो असर गरेको छ। त्यहाँ मलको ठेकामा मात्रै होइन बाटोघाटोदेखि ठेकामा कमिसन छ नि त राजनीति गर्नेहरूलाई ठेक्काको कमिसनले पालेको छ भन्छन्। हेर्नु है यो भाषा कस्तो हुन्छ मलाई थाहा छैन। त्यस कारणले पनि त ठेकदार त राज्यले सरकारले कहिले तह लाउनै नसक्ने भयो नि त। त्यो कति प्रतिशत त्यसमा ऊ छ भन्ने विषय त्यो अनुसन्धानकै विषय हो। त्यसमा खोजनीति नै गर्नुपर्छ। तर अहिले अब ई बिडिङबाट ठेक्का प्रोसेस गइराखेको छ। त्यसमा जाँदाखेरि ठेक्का लिनको लागि धेरै कम मूल्यमा ठेक्का बोलिदिने लेखिदिने गरिदिने र काम गर्ने बेलामा उनीहरू भागेर जाने प्रवृत्तिले पनि अहिले धेरै कामहरू ठेक्का भइसकेका कामहरू पनि हुन सकेका छन्। यी सबै समस्याले गर्दा अहिले यो समस्या आयो। तर यसलाई राज्यले हामीले गर्न यो ऊ गरेर यो मूल्यको कारणले ऊ मूल्यको कारणले के को कारणले भनेर राज्यले माफी पाउँदैन। किनभने पाउँदैन, किन पाउँदैन भने यहाँका किसान यहाँका जनता यहाँका सबै मान्छे कोसँग आशा गर्ने भन्दाखेरि राज्यसँग आशा गर्ने। राज्यले समयमा व्यवस्थित गर्न सकेन, मल दिन सकेन, उनीहरूले त्यसै त मागे होइन नि त। उचित मूल्य हामी पनि तिर्छौँ र राज्यले अनुदान दिएर समयमा मल ल्याइदियोस् भन्ने मल कारखानै खोल्ने विषयमा पनि तपाईँको 60-70 अर्ब रुपियाँको एउटा अनुसन्धानले देखाएको थियो त्यति पैसा लाग्छ भन्ने। त्यति लगानी यो कृषि क्षेत्रका लागि देशले गर्न नसक्ने होइन नि। 7 चोटि तपाईँको चाहिँ विभिन्न समिति बनेर अनुसन्धान भएको छ। हेर्नु है त्यो कार्यान्वयनमा जाने कुरामा त्यो मलको कमिसन चाहिँ सबैभन्दा महत्त्वपूर्ण रह्यो अरे यतापट्टिको भन्दा। त्यो हुनसक्छ, त्यो विषयमा मैले यसरी भइराखेको छ भन्ने विषयमा म होइन भनेर चाहिँ भन्दिनँ। तर के हो भने 60-70 अरबै लाग्दैन मल गराउन, त्यो विषयमा हामी पनि विज्ञ छौँ। अन्तर्राष्ट्रिय मल व्यवस्था समितिले सरकारले गठन गरेका समितिले दिएको रिपोर्टमा पनि त्यो उल्लेख छ। यहाँ सबभन्दा महँगो मल उत्पादन गर्नलाई सबभन्दा महँगो फ्याक्ट्री स्थापन गर्नलाई युरिया लाई मात्रै हो गाह्रो। युरियालाई चाहिँ 10-20 अरब रुपियाँको व्यवस्थापन गर्नुपर्छ अनि मात्रै युरिया मल फ्याक्ट्री। तर अरू कम्पोस्टाल कम्प्लिट फर्टिलाइजर एनपिके फर्टिलाइजर तिनीहरूलाई चाहिँ र मेटेरियल विदेशमा यो उसले भारतले पनि आफै मल बनाउने होइन, उसका पनि आफै र मेटेरियल तयार हुने होइन, त उसले पनि के अरे मरक्को रसिया अरू बाहिरबाट त्यो र मेटेरियल ल्याएर उनीहरूले त्यहाँ आफ्नो फ्याक्ट्रीहरूमा ऊ गरेर लिक्विडहरू ल्याएर त्यहाँ उनीहरूले सोलिड फर्टिलाइजर डेभलप गर्छन्। त्यो हामीलाई गर्न त्यत्रो पैसा लाग्दै लाग्दैन। त्यो त्यति गर्नलाई त 1 अरब रुपियाँले अहिले नै पनि झापा जिल्ला यो त्यो 2 जिल्लामा मल पुर्याउन यो झापा मोरङ मा 2 जिल्लामा मल पुर्याउनको लागि 1 अरब रुपियाँ अहिले मसँग भयो भने म मान्नु न म एउटा कुरा म भन्छु मलाई 1 अरब रुपियाँ राज्यले के अरे निश्चित
मलाई त्यो लोन पनि होइन, ए के अरे त्यो अनुदान पनि होइन, निश्चित लोनमै 1,000 रुपियाँ मलाई उपलब्ध गरायो भने म 1 वर्षभित्रमा यहाँ मल फ्याक्ट्री खोलेर देखाउँछु। त्यसले कति कति एरियालाई पुग्छ? झापा जिल्ला र मोरङ जिल्लालाई पुग्छ, दुईटालाई पुग्छ। पुग्छ सबैभन्दा धेर धान उत्पादन गर्ने जिल्ला हुन्न होइन, त्यति हामी त्यो गर्न सक्ने क्षमता पनि छ, योग्यता पनि छ, त्यो सम्बन्धी स्किल पनि छ मसँग। अब तपाईँको यो कुरालाई अब त्यो मेरो कुरालाई पत्याइदिने राज्य शक्ति यहाँ छैन, किनभने किन छैन भने तपाईँले भने जस्तै काहीँ न काहीँ जोडिया होला। अब कृषि सामग्री संस्थानलाई 15 अरब त 10 अरब अनुदान आउँछ अहिले त। अब सुन्न म त्यहाँ भन्छु, अब म भन्छु 10 अरब अनुदान त्यहाँ आउँछ। 10 अरब अनुदानले उसले के गर्छ त भन्दाखेरि ऊ बिउ बिजन मल व्यवस्थापन गर्ने राज्यले एकाइ गरेको गठन गरेको एकाइ हो नि त। उसलाई त्यो अनुदान त्यहाँ भएन भने त त्यहाँका 1,000 कर्मचारीले तलब पनि खान पाउँदैन, के पनि पाउँदैन। त्यो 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 त्यत्रो ठुलो संस्था कोल्याप्स हुने अवस्था आउँछ। त्यो हुनुभन्दा यसैलाई चलाइराखौँ न, यहीँ पनि सबैको गुजारा चलिराखेको छ भन्ने उद्देश्यले पनि त्यो चलिराखेको हो कि जस्तो लाग्छ। के देखाउँछ भने नि राजनैतिक दल सरकार सञ्चालन गर्ने जो जो छन् यिनीहरू चाहिँ गैर जिम्मेवार भइरहेछ होइन, नत्र भने गैर जिम्मेवार भनेको गैर जिम्मेवार भन्दा पनि के हो भने उनीहरू आफै कन्भिन्स छैनन्। मल उत्पादन गर्न कुनै चिज उत्पादन गर्नलाई एउटा तपाईँलाई म उदाहरण दिन्छु, पन्जाबमा ग्रिन रेभोल्युसनको क्रान्ति भयो, हरित क्रान्ति भन्छ त्यसलाई। त्यति बेला तत्कालीन पन्जाबले पन्जाब प्रान्तले आफ्नो प्रान्तलाई पनि पुग्ने गहुँ उत्पादन गर्दैन थियो। त्यहाँको तत्कालीन मुख्यमन्त्रीले ले एउटा ग्रिन रेभोल्युसनको पाइलट प्रोजेक्ट पन्जाबमा सुरु गर्नुभयो। त्यो प्रोजेक्टले 5 वर्षभित्रमा अहिले आधी भारतलाई खुवाउने गहुँ उत्पादन गर्छ। त्यो ठिक छ होइन, मैले भने त्यो चाहिँ इच्छा शक्ति, त्यो त्यो विषय सम्बन्धी विज्ञ मान्छेहरूको नेतृत्व नभएर पनि एउटा खाल्डो परे। कन्भिन्स गर्न चाहिँ यहाँहरूको पनि कमजोरी देख्यो नि, हामीले गर्न चाहिँ सक्नु भएन नि। कन्भिन्स गर्न त कुरा त मान्नु पर्यो नि त, तपाईँ विज्ञ चाहिँ हुनुहुन्छ। होइन होइन, मैले कन्भिन्स गर्न चाहिँ सकिएन भने कन्भिन्स गर्ने भनेको यो देशको प्रधानमन्त्री होइन, तपाईँ नेतृत्वमा पहुँचै नभएको मान्छे त होइन नि। होइन, नेतृत्वमा पहुँच नभए पनि आफूले कसरी गरिन्छ, यो देश कस्तो देश छ? होइन, मैले छ, मैले मेरो कुरा त्यहाँ सुनाउन सक्छु। उसले मान्ने नमान्ने कुरा त अप्ठ्यारो छ नि त, कन्भिन्स गर्न सकिएन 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 त्यो कुरा कन्भिन्स गर्न सकेन। नसकिया भए म 1 वर्ष अगाडि यहाँ झापामा फ्याक्ट्री खोल्थेँ। अब तपाईँ यो क्षेत्र जुन क्षेत्रमा तपाईँ बस्नु हुँदैछ, अब यहीँ बसेर राजनीति गर्दै हुनुहुन्छ, यहाँ पनि सबै कृषकहरू रहेको क्षेत्र हो होइन, खेतीपाती नै सबै राशि क्षेत्र नम्बर 5 कुरा गऱ्यो भने एउटा दमकमा अलिकति होला सहर जस्तो, अरू त छैन। अहिले 83% मान्छे हाम्रो यो प्रदेशमा, यो हाम्रो 5 खमा त 83% मान्छे अहिले पनि खेतीमा निर्भर छ। खेती भएन भने उनीहरूको बिहान बेलुकाको खाना पानी केही पनि चल्न सक्दैन। अब त्यही हिसाबले यो परिवर्तन गर्न पनि तपाईँहरू चाहिँ अलिकति हस्तक्षेपपूर्ण भूमिकामा प्रस्तुत हुनुपर्ने देखिन्छ, त्यहाँनिर कमजोरी भन्ने है मैले पटक पटक भनेको तपाईँलाई प्रश्न होइन। यो कुरा तपाईँको कुरामा म हामीले गर्न सक्यौँ, हामीले त्यति तपाईँ यहाँ 70-80 अरबको विषय उठाइराख्नु भएको छ, यस्तो 1-1 अरबमा तेइसवटा जिल्लामा 23 उद्योग खोलिदिने हो भने त 23 अरबले नै भयो त। त्यतिले त पाहाडमा पनि पुग्छ, त्यहाँ पनि तराईमा। अब यहाँ मेची अञ्चलमा एउटा उद्योग खोलिदियो भने यहाँको मेची अञ्चलभरिलाई पुर्याउन सकिन्छ, किनभने यहाँ तराईमा जति मल चाहिन्छ पाहाडमा त्यति चाहिँदैन। परिवर्तनको लागि जस्तै अब तपाईँ मान्नुहोस् अब नीति निर्माणको तहमा पुग्नुभयो होइन, अब प्रदेशमा पनि नीति निर्माणका कुराहरू हुन्छन्, के छ त तपाईँ उम्मेदवार बन्दाखेरि परिवर्तन गर्न सक्ने गरी, तपाईँ कृषि हुनाले कृषिमै आमूल परिवर्तन गर्न सक्ने गरीका एजेन्डा चाहिँ तपाईँसँग रहन्छ? एकदमै छन्, एकदमै योजना पनि छन्, कार्यक्रम पनि छन्, प्रपोजलहरू पनि छन्, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा यस विषयमा मैले उठाएका प्रस्तुत गरेका धेरै कुराहरू पनि छन्। केयर नेपाल जस्तो संस्थाको म अध्यक्ष भएर सञ्चालन पनि गरिसकेका मान्छे हुँ। यसमा के छ भने यो अत्यन्तै हामी योजना बेगर कार्यक्रम बेगर हामी अगाडि बढिरहेका छौँ। यहाँ त हचुवाको भरमा देशको नीति निर्माणै भइरहेछ, किन पछि परिरहेछ भन्ने कुरामा मैले बोल्याएँ। अब यहाँ कृषिमा कसरी अगाडि बढाउन सकिन्छ भन्ने विषयमा म तपाईँलाई भन्छु, हामी 83% किसान छौँ, सबै मान्छे त्यसमा डिपेन्ड छ। उनीहरूलाई बढी उत्पादन गर्नलाई टेक्नोलोजी दियो भने उनीहरू त्यो टेक्नोलोजीमा उनीहरू पार्टिसिपेट हुनु पनि तयार छन्।
र टेक्नोलोजीमा उपकरणहरु यान्त्रिक उपकरण देखि लिएर अरु उपकरणहरु पनि व्यवस्थापन गर्नुपर्यो भने त्यसमा पनि उनीहरु लिनलाई तयार छन् तर किन भइराखेको छैन तपाईको सानो क्षेत्रमा तपाईको एक बिगा मा माछा फर्म गरेर त्यसलाई व्यवस्थित गरेर अहिले तपाईले हेरिरहेको छ यहाँ हाम्रो राई यहाँ 3 नम्बर राई जी हुनुहुन्छ उहाँले सानै फर्म 10 कट्ठामा फर्ममा उ गरिराख्नु भएको छ 4 बिगा 5 बिगा जग्गामा उत्पादन गरेको भन्दा बढी माछा बिक्री गरिराख्नु भएको छ हामीले किन अरूलाई त्यो प्रोभाइड गर्न सकेन मैले आफै मेरो फर्ममा मैले किन गर्न सकेको त्यत्रो उत्पादन लिन सकिन भन्दाखेरि टाइमको कारण पनि हुन्छ र टेक्नोलोजी दिन सक्ने मान्छे टेक्निकल करे वो क्याडरहरू अथवा वर्करहरू पनि कमीको कारणले पनि हुन सक्छ यी सबै कुरालाई हामीले पूरा गर्नको लागि हामीले त यो अहिले यहाँ निकै ठुलो हामीले परिवर्तन गर्न ल्याउन सक्छौँ किनभने हाम्रो यो क्षेत्र भनेको प्याडी धान भन्छ धानको हब क्षेत्रको रूपमा यो झापाको पनि यो क्षेत्रमा बढी उत्पादन हुन्छ धान यहाँ धान तराईमा मात्रै धान उत्पादन राम्ररी गर्ने वातावरण बनाउने हो भने देशलाई पुग्छ होला है मज्जाले अहिले हामी त थुप्रो आयात गर्छौँ नि धेरै भन्ने अझै अहिले 13 अरब कतिको धान नै आयो भन्ने मैले सूचना सुने यो त के छ भने मान्छे नेपालीको अलिकति क्यारेक्टर पनि चेन्ज गर्नै पर्छ नेपालीहरूको के भयो भने एउटा छोरो विदेश गयो भने खेतीपाती गर्ने प्रोसेसकै एउटा उनीहरू नागरिकलाई कन्भिन्स गर्ने राज्यको पनि त कमजोरी मैले भन्न खोजेको यहाँहरू जस्तो म तपाईँलाई भन्छु स्वावलम्बीपन नेपालीहरूमा कमै छ तपाईँ एउटा विचार गर्नुहोस् इन्डियाको उत्याको एउटा मुसलमान लेबर आयो भने अब उसले यहाँ काम गर्छ होइन उसले त्यो मात्रै गर्दैन उसले घर बनाउने काम पनि गर्छ घर छान्ने काम पनि गर्छ यहाँको खेतीपातीको काम पनि गर्छ इँटा जोड्ने काम पनि ऊ सबै काम गर्न जान्दछ हाम्रोमा त्यो स्किलको डेभलप गर्न हामीले सक्यौँ स्किल पनि हो काम ठुलो सानो भन्ने किसिमको ठालु प्रवृत्ति यो ठिक छैन है भनेर नागरिकलाई कन्भिन्स गर्न सकेको पनि देखिँदैन हामी अन्तिममा छौँ होइन समयको पाबन्दी छ अन्त्यमा आजको कुराकानीको म्यासेज देशमा कृषिबाट परिवर्तन चाहिँ सम्भव छ तर नेतृत्वले त्यो गम्भीरतापूर्वक लिएको छैन भन्ने अहिले पनि नेपाललाई कृषिको माध्यमबाट देशलाई स्ट्रेन्थेन अथवा सस्टेनेबल गराउन सकिन्छ अहिले सिरङ्गाको अवस्था जुन अवस्था आएको छ त्यस्तो अवस्था हुनबाट रोक्न सकिन्छ र यसलाई एउटा भिजन चाहिन्छ कार्यक्रम चाहिन्छ यसलाई व्यवस्थित गर्नुपर्छ अब अहिले पहिलाको जस्तो त धेरै अवस्था छैन म आजभन्दा 40 वर्ष अगाडि लगभग म के अरे कृषि क्याम्पसमा ग्रेजुएट हुँदै गर्दा देशमा एउटा मान्छे 50 मान्छे ग्रेजुएट हुन्थे अहिले आएर 1700-1800 मान्छे ग्रेजुएट हुँदैछन् त्यो पनि एउटा मान्छे त्यो मान्छेलाई पनि त्यता लान सकिन्छ र कृषिलाई नै अहिलेको हाम्रो बेसको राजनीति हो र यही भोलिको राजनीतिमा पनि म राजनीतिमा सफल भएँ भने यो यहाँबाट नेतृत्व गरेर देशलाई केही दिन सक्ने कलम चलाउने ठाउँमा पुगेँ भने म यो क्षेत्रलाई चाहिँ आमूल परिवर्तन गरेर एउटा भिजन दिन सक्छु भन्ने हुन्छ तपाईँलाई शुभकामना छ होइन राम्रो गर्न सक्ने नेतृत्व आओस् चाहना त त्यही हो समय दिनुभयो महत्त्वपूर्ण कुराकानीमा सहभागी भइदिनु भयो यहाँलाई धन्यवाद छ ल युवराजजी तपाईँले पनि यहाँ मलाई बोलाइदिनु भयो अहिलेको समय समसामयिक विषयमा छलफल गऱ्यौँ अब यो समय र आवश्यकता अनुसार अगाडि बढ्दै जान्छ र तपाईँसँग जोडिने म फेरि प्रतिबद्धता गर्दै बिदा चाहन्छु आदरणीय श्रोता तथा दर्शक महानुभाव नेपाली कङ्ग्रेसका नेता अनिल कृष्ण परसाईका कुरा तपाईँले सुनिहाल्नुभयो कस्तो लाग्यो प्रतिक्रियाका लागि हाम्रो स्टुडियोको टेलिफोन नम्बर 023-4855 सदैव खुल्ला छ सामाजिक सञ्जालमा हेर्नुहुने महानुभावले सञ्जालबाटै पनि आफ्नो प्रतिक्रिया जनाउन सक्नुहुन्छ अर्को दिन अर्को विषयवस्तु या अतिथिका साथमा हाजिर हुने बाचासहित प्राविधिक मित्रहरू मन्जु डाँगी सकेन्द्र ताजपुरिया त्यसै गरी दिपेश किशोर भट्टराईलाई धन्यवाद दिँदै म युवराज भट्टराई बिदा माग्छु एफएम प्लस सुन्दै रहनुहोला हवस् त नमस्कार